पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अब काठमाडौँतर्फ लाग्न खोज्दैछु। एक हप्ताको बागलुङ बसाई रमाइलो रह्यो। पङ्खाको साइडमा परेको छ विमानस्थलभित्रको घाँस काटिँदो रहेछ। अहिले अस्ति आउँदा जम्मकै घाँस थियो। काठमाडौँमा एयर ट्राफिकको कारणले ढिला हुने भने पनि यहाँबाट असाध्यै सुन्दर दृश्य त्रिशुली नदी होला, कति राम्रो देखाएको छ। नदीको प्रवाह सबै देखाएको छ र बादलहरू पनि, एउटा ठुलो बादलको होल बादल आउँदा प्लेन पनि हल्लिन्छ अलिअलि। आकाश बादल विपरीत दिशातर्फ कुदेको हुनाले प्लेनलाई अवरोध गर्दै चाहिँ हामी बेसरी हल्लिरहेछौँ। हामी फेरि फरक डाँडातिर आइपुगेका छौँ। यहाँबाट
त्रिशुलीमाथि चाहिँ यो कहाँ मलेखुतिर हो कि कहाँ यहाँ आकाशमा होल्ड गर्न लागेको हुनाले फेरि एक खनको यहीँ आकाशमा हामीले मार्दैछौँ अर्को एक खनको ओहो वाट अ ब्युटिफुल सिन सबै सुन्दर दृश्य देखिँदैछ यहाँबाट नदीको प्रवाह पनि ठुलो छ बर्खा भएको हुनाले समथर भूभाग चाहिँ ठ्याक्कै कहाँ हो चाहिँ थाहा भएन तर बादल आउनै जाने गइरहेको छ देख्न सक्नु चाहिँ थोरै फोन कुमार सेडी अब काठमाडौँतर्फै लागेको छ सिटको पेटी बान्दालाई अनुरोध आइसकेको छ ठाउँ ठाउँमा घाम लागेको छ धेरै ठाउँ बादल लागेको छ बादल दौडिँदैछ तल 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 समग्र धादिङ जिल्लाको छेउछाउ भूभाग हुनुपर्छ असाध्यै सुन्दर डाँडोतिर आइपुगेका छौँ हामी डाँडाको माथि माथि हिँडिरहेको छौँ यहाँ चाहिँ बादलहरू छैन बडो धेरै ठुला पनि होइन तर सामान्य पाहाडहरू मात्रै छ बाक्लो बस्ती छ यहाँ र खोला पनि त्यति ठुलो देखिरहेको छैन सानै छ यो खोला हामी धादिङको यो नौबिसी क्षेत्र आइपुग्नुभन्दा अलि अगाडितिरै छौँ बल्छी आसपासतिरै छौँ जस्तो लाग्यो मलाई यो कालो पाँडेको समाधिमा ठ्याक्कै माथिबाट यहाँ टायर पनि खोलिसकेको छ काठमाडौँ देखियो त्यो अगाडिको चाहिँ काठमाडौँको स्विजरल्यान्ड पार्क भनिन्छ त्यसपछि व्हाइट गुम्बा पनि देखिसक्यो हाम्रो काठमाडौँ आसपासमा पनि राम्रै बादलहरू दौडिरहेको छ है चटार माथिको क्षेत्र हो सम्भव त कतिपय स्थानमा पानी पनि परेको हुनसक्छ आज काठमाडौँमा मैले अघि र केही ठाउँमा पानी परेको भिडियोहरू हेरेको थिएँ काठमाडौँभित्र यति धेरै बादलहरू दौडिरहेको बडो रमाइलो देखिँदैछ यहाँबाट चिन्मय प्रष्ट चिन्मय बादलहरू दौडिरहेको छ धरहरा देखिसकेको छ र प्लेनले एकपल्ट पोल्टेमा आउँदैछ यो पखालिएको चाहिँ सुन्दर देखिएको छ के भन्दा बर्सातको पानीले यो हरियाली पनि छ सफा पनि छ र प्रदूषण देखिया छैन अन्य समयमा असाध्यै धेरै प्रदूषण देखिन्थ्यो र यो भूभागमा चाहिँ अलिअलि हरियाली छ अलिअलि खेती योग्य जमिन पनि छ अब हाम्रो प्लेन बिस्तारै टर्न गर्न खोजिरहेको छ यहाँबाट अहिले टर्न गर्दैछ
केही जमिनमा हरियाली छ जुन काठमाडौँको सौन्दर्य हो, यो आकाशबाट मात्र देखिन्छ, जमिनमा चाहिँ अलिक गाह्रै पर्छ, यहाँ वरिपरि त घरै घर देखिया रहेछ। सहरको बिचमा पनि अलिकति प्लटिङ भएको जस्तो, तर अलिकति राम्रो हरियाली देखिँदैछ यहाँ, यो पनि असाध्यै सुन्दर लाग्यो सहरको बिचमा यो हरियाली। मैले फोटो पनि सँगसँगै खिचिरहेको छु, भिडियोसँगै फोटो पनि पोस्ट पनि गर्छु मैले, केही हाउसिङहरू अहिलेको तापक्रम 25 डिग्री सेल्सियस छ। सेटमासीको सामान कक्ष खोल्दा कृपया ध्यान बनाएको यस विमानमा हामीलाई सेवा र सत्ताको मौका दिनु भएकोमा आभार प्रकट गर्दछौँ। साथै वसुन्धरा खोला काठमाडौँमा पनि अलिक घाम लागेको छ, सर्विस सर्विस त